एभ्रीवान नमस्ते यमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ आज मैले हजुरहरूलाई एकदमै मिठो फ्रेस मटन ग्रेभीको रेसिपी लिएर आएकी छु मटन ग्रेभी जतिखेर खायो नि मिठो हुन्छ भने यो चिसो मौसममा तात्तातो भातसँग खाँदा त झनै मिठो हुन्छ ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट सुरुमा हामीलाई चाहिन्छ फ्रेस मटन हेर्नुहोस् त मैले यहाँ फ्रेस मटन लिएकी छु म हजुरहरूलाई नजिकबाट पनि देखाउँदैछु कति मजाको यो फ्रेस छ भनेर यसलाई सानसानो पिसेसमा काटेर लिएकी छु मैले त्यसै गरी हामीलाई चाहिन्छ फ्रेस धनियाँ यहाँ छ हामीसँग प्याज जसलाई चाहिँ मैले लाम्चो गरी लिएकी छु रातो प्याज हो यो यहाँ छ हामीसँग धनियाँको सिड्स यसलाई चाहिँ हामी अहिले मसिनो गरेर पिन्छौँ खलमा र यहाँ छ हामीसँग जिरा थोरै हामीलाई बेसार पनि चाहिन्छ त्यसै गरी मैले तोरीको तेल लिएकी छु हजुरहरूले कुनै पनि तेल युज गर्न सक्नुहुन्छ यहाँ छ हामीसँग 3 टमाटर यो चाहिँ तेजपत्ता हो त्यसै गरी थोरै मैले मरिच पनि लिएकी छु त्यसै गरी हामीसँग छ सुकमेल थोरै ल्वाङ र यहाँ मैले 3 चाहिँ दालचिनी पनि लिएकी छु भने यो चाहिँ पिरो पिरो खानको लागि हरियो खुर्सानी त्यसै गरी अझै पिरो खानको लागि रातो खुर्सानी कत्तिको पिरो खानुहुन्छ त्यही अनुसार हजुरहरूले राख्न सक्नुहुन्छ यहाँ छ हामीसँग अदुवा र लसुन यसलाई पनि पछि हामी खलमा मजाले पिन्छौँ र अब हामीलाई चाहिन्छ स्वादअनुसार नुन अब हामी सुरुमा चाहिँ मसलाहरू पिन्छौँ जस्तै अब यहाँ चाहिँ खल लिएकी छु मैले यसमा मैले जिरा त्यसै गरी यो धनियाँको सिड्सलाई राखेर मजाले पिन्न सुरु गर्दैछु यसलाई चाहिँ मैले भुटेको छैन हजुरले भुटेर पनि लिन सक्नुहुन्छ भने मिक्सरमा पनि मिक्स गर्न सक्नुहुन्छ यत्तिको धुलो भइसकेपछि हजुरहरूले थोरै पानी राख्दै यसलाई पिस्न सक्नुहुन्छ थोरै पानी राख्दा पिस्न हामीलाई एकदमै सजिलो हुन्छ यत्तिको राम्रोसँग पिसिसकेपछि अब हामी यसमा अदुवा र लसुनलाई राखेर पनि पिस्न सुरु गर्छौँ मैले राखेँ लसुन र अदुवा हेर्नुहोस् त यसलाई पनि हजुरहरूले मजाले पिस्न सक्नुहुन्छ म हजुरहरूलाई सधैँ भन्ने गर्छु यसरी खलमा पिनेर मसला तयार गर्नुभयो भने हाम्रो कुनै पनि मासु होस् या तरकारी कुनै पनि सागसब्जी होस् एकदमै मिठो हुन्छ ल हेर्नुहोस् त कुरै कुरामा हाम्रो मसला पिनेर पनि सकिसकेको छ भने मसला धेरै मसिनो गरेर पनि पिन्नु भने पर्दैन ल हेर्नुहोस् त यत्तिको मसिनो भए हामीलाई जति पनि पुग्छ अब हामी मासु पकाउन सुरु गर्छौँ त्यसको लागि चाहिँ हामी अब हिटन गरेर एउटा प्यान बसाल्छौँ प्यान तातिसकेको छ भने मैले तेल पनि राखिसकेँ अब यो तात्तातो तेलमा हजुरहरूले सुरुमा चाहिँ प्याज फुराउनु होला मैले प्याज फुराउन राखिसकेकी छु अब यसलाई बिस्तारै चलाउँदै एकछिन यसलाई पकाउनु पर्ने हुन्छ अब यो प्याज फुराउँदा फुराउँदै साइडमा चाहिँ हजुरहरूले होल स्पाइसेस गरम मसला जुन हामीले ल्वाङ सुकमेल दालचिनी तेजपत्ता लिएका छौँ यो सबैलाई पनि हजुरहरूले फुराउन सक्नुहुन्छ एकछिन यहाँ तेल भएको साइडतिर राखेर म चलाउँदैछु यत्तिको फुरिसकेपछि सबै कुरालाई मिक्स गरेर हजुरहरूले पकाउन सक्नुहुन्छ सबै कुरा राम्रोसँग फुरिसकेको छ अब म यसमा बेसार राख्दैछु अब बेसार सँगसँगै हजुरहरूले फ्रेस यो मटनलाई राखेर राम्रोसँग चलाउँदै पकाउनु होला ल हेर्नुहोस् त हाम्रो मटन एकदमै फ्रेस छ अब मासु राखिसकेपछि यसलाई राम्रोसँग चलाउँदै हामीले पकाउनु पर्ने हुन्छ यो मैले बनाउँदै गरेको मासु चाहिँ एकदमै नरम भएको कारणले यो मैले प्यानमा बनाउँदैछु अब हजुरहरूले लिँदाखेरि चाहिँ मासु नरम छ भने त प्यानमा बनाउँदाखेरि पनि एकदमै मजाले पाक्छ भने अलि छिप्पेको पऱ्यो भने चाहिँ हजुरहरूले त्यही अनुसार प्रेसर कुकरमा पनि बनाउनु पर्ने हुन्छ अब हामी यो मासुलाई चाहिँ छिनछिनमा चलाउँदै फेरि छोड्दै छिनछिनमा चलाउँदै छोड्दै यसलाई हामीले पकाउनु पर्ने हुन्छ यसलाई हजुरहरूले 2-3 छोड्दै चलाउँदै पकाउनु पर्ने हुन्छ अहिले चाहिँ यो मासुलाई हामी भुट्दैछौँ
ठिक 15 मिनट राम्रोसँग यसलाई चलाउँदै छोड्दै पकाइसकेपछि बल्ल हामी यसमा मसलाहरू राख्छौँ। मैले राखेँ स्वाद अनुसार नुन, त्यसै गरी रातो खुर्सानीको धुलो। अब म राख्दैछु यसमा बिचमा चिरेर यो हरियो खुर्सानी। अब म राख्दैछु सुरुमा हामीले यो जुन पिनेको मसला छ त्यो सबै पनि राख्नुहोला। अब हामी यो सबै मसला मासुमा लाग्ने गरी राम्रोसँग यसलाई चलाउँछौँ। यसरी हामीले चलाउँदै मसलाहरू सबै मासुमा लागिसकेपछि बल्ल हामी यसमा यो टमाटरलाई राख्छौँ। यसलाई चाहिँ यसरी मैले मसिनो गरी काटेर लिएकी छु। टमाटर राखेर पनि हजुरहरूले अघि मसला जसरी लाग्ने गरी चलाउनु भयो त्यसरी नै टमाटर राखेर पनि राम्रोसँग यसलाई चलाउन सक्नुहुन्छ। यतिको राम्रोसँग चलाइसकेपछि यसमा बिर्को लगाएर हामी लो हिटमा कम्तीमा पनि 10 मिनट चाहिँ पकाउन राख्छौँ। मैले चाहिँ ठिक 10 मिनट यसलाई छोपेर पकाउन राखेकी छु भने हेर्नुहोस् त हाम्रो टमाटर पनि मजाले गलिसकेको छ र मासुको बास्ना त ओहो अति नै आइसकेको छ। हामीलाई त ग्रेभी बनाउनु छ। यो राम्रोसँग चलाइसकेपछि चाहिँ अब यसमा चाहिँ हामी तातो पानी या मनतातो पानी चाहिँ हामी यसमा एड गर्छौँ। हेर्नुहोस् त मजाले टमाटर गलिसकेपछि मैले चाहिँ एउटा यस्तो ठुलो बलमा चाहिँ पानी लिएकी छु। यो तातो पानी हो। अब कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसार हजुरहरूले पानी चाहिँ थपघट गर्न सक्नुहुन्छ। यो टाइममा चाहिँ हजुरहरूले मिडियम हिटमा यसलाई मजाले अब पकाउन राख्नुभए हुन्छ। पानी राखेर पनि हामीले राम्रोसँग चलाइसक्यौँ। अब हामी के गर्छौँ भने यसलाई फेरि बिर्को लगाएर ठिक 10 मिनट मिडियम हिटमा हामी यसलाई पकाउन राख्छौँ। 10 मिनट भइसकेको छ। म हजुरलाई खोलेर पनि देखाउने छु। ल हेर्नुहोस् त वाओ यति मिठो बास्ना र हेर्दै खाउँ लाग्दो छैन र तर हाम्रो ग्रेभी भने अझै पनि मजाको ग्रेभी भएको छैन। म यसलाई एकछिन चलाउँदै हजुरलाई देखाउँदैछु यो कतिको मजाको ग्रेभी बनिसकेको छ भनेर। जस्तो मलाई चाहिने अझै भएको छैन। म यसमा थोरै अझै पानी एड गर्दैछु। हेर्नुहोस् त अघिको भन्दा अलि थोरै मैले एड गर्न लागेकी छु। यत्तिको मात्रै, यत्तिको पानी एड गरिसकेपछि यसमा म पछिनो गरी काटेर फ्रेस धनियाँलाई पनि राख्दैछु। अब हामी यसलाई राम्रोसँग एकछिन चलाउँ। यतिको चलाइसकेपछि म यसलाई छोपेर फेरि 10 मिनट मिडियम हिटमा पकाउँदैछु। याद गर्नुहोला मैले कहाँ कहाँ हिट लो गर्नुपर्छ, कहाँ मिडियम गर्नुपर्छ, कहाँ हाई गर्नुपर्छ पनि हजुरहरूलाई भनेकी छु। हाई हिटमा मैले 5 मिनट मजाले पकाइसकेकी छु र हजुरहरूलाई अब चलाएर म देखाउनेवाला मानि छु। ल हेर्नुहोस् त कति मजाको हाम्रो मटन ग्रेभी रेडी भइसकेको छ। मलाई त एकदम खाउँ लागिसकेको छ भने अब म छिटो यो सर्भ गरेर पनि हजुरहरूलाई देखाउने छु। राम्रोसँग चलाइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भने अझै थोरै फ्रेस धनियाँ काटेर माथिबाट गार्निस पनि गर्न सक्नुहुन्छ सर्भ गर्नु अगाडि। हेर्नुहोस् त मैले चाहिँ थोरै धनियाँ यसरी माथिबाट गार्निस गरेकी छु। मैले हिट पनि अफ गरेँ। अब यसलाई तातो खानासँग म सर्भ गरेर हजुरहरूलाई देखाउनेछु भने खाएर पनि देखाउनेछु। अब यो तातो मटन ग्रेभीलाई खानासँग म सर्भ गर्दैछु। कसलाई खान मन लाग्यो ल भन्नुहोस् त। मलाई त एकदमै खान मन लागिसकेको छ। अब थोरै म ग्रेभी पनि लिँदैछु।
मैले चाहिँ हजुरलाई देखाउनलाई मात्रै हो है चम्चाले खाने नर्मली म हातैले गम गम खाने हो ल हेर्नुहोस् त कति मिठो फेरि खाँदैछु मासु वाउ मजाले पाकेको छ भने ग्रेभी कुरै नगरौँ अति नै मिठो छ र सँगसँगै यो खाना त झन् वाउ अति नै मिठो लाग्यो मलाई हजुरहरूले पनि ठ्याक्कै यसरी नै मटन ग्रेभी घरमै बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु तबसम्मको लागि ह्याप्पी कुकिङ